नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। संघीयता कार्यान्वयनमा सरकार जिम्मेवार नभएको संसदीय विशेष समितिको निष्कर्ष, समितिको निर्देशन समेत अवज्ञा गरेको जिकिर। वाजुराको बुढीगङ्गा नगरपालिकामा बिहिबार हुने स्थानीय तह निर्वाचनका लागि सबै तयारी पूरा, 1000 सुरक्षाकर्मी परिचालन। र नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि, बुधबार थप 113 जना कोरोनाका संक्रमित थपिए। अब पूरा समाचार। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेको छ। 2075 साल मङ्सिर 24 गते आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोडम्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तरप्रदेश परिषद बैठकले निर्णय गरेको सो संघीयता सम्बन्धी रोडम्याप समितिले पटक पटक निर्देशन दिँदा पनि किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। 2075 साल मङ्सिर 24 गते अन्तरप्रदेश परिषदको बैठकले 29 बुँदे संहिताको रोडम्याप बनाएको। तपाईँले रोडम्याप कुरा गर्नुभयो नि, होइन? त्यही एउटा रोडम्याप हो। त्यही अहिलेसम्म संहिताको सम्बन्धमा त्यो भनेको कस्तो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने त्यो अन्तरप्रदेश परिषद हुन्छ। त्यसमा 7वटै प्रदेशका मुख्यमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य। 2075 सालको फागुन मसान्तभित्रमा निजामती कानुन चाहिँ फाइनल गर्ने भनेर त्यो बैठकले निर्णय गरेको छ। समितिले अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबसेर सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको, स्थानीय तहमा निजामती कर्मचारीको सेवा व्यवस्थापनको कामलाई अघि बढाउन नचाहेको, सङ्घ, प्रदेश र स्थानीय तहमा संविधान र कानुन विपरीत जथाभावी बजेट विनियोजन गरेको भन्दै तत्काल त्यसलाई सच्याउन पनि सरकारलाई भनेको छ। जथाभावी बजेटिङ गर्ने, जथाभावी साना योजनामा गर्ने, होइन? कर्मचारीहरू जथाभावी उ गर्ने। कम्तीमा हामीले भन्यौँ यहाँ सङ्घीय मामिला मन्त्रालय निमित्त किन धेरै राखेको, होइन? हामीले यहाँ प्रश्न गराएको छौँ उहाँलाई, हामीले संशोधन गऱ्यौँ, यहाँ समिति यहाँ बोलाएर पनि गराएको छौँ। त्यसलाई होइन। अनि हिजो चाहिँ सिङ्गो गाविसलाई चाहिँ वडा बनाउने, अनि वडा सचिव तपाईँले दिनु पर्दैन, अनि निमित्त मात्रै पठाउने, अनि सिंहदरबारमा कर्मचारी मात्रै थुपार्ने, धेरै इन्स्टिट्युसन नबनाउनु छ अब, होइन? वर्कलोड चाहिँ संविधानले चाहिँ वर्कलोड चाहिँ तल पठाएको छ, कार्य जिम्मेवारी तल पठाएको छ। अनि तपाईँ इन्स्टिट्युसनहरू अझै माथि थप्ने, यो थप्ने काम बन्द गर्नुहोस् भनेको छौँ हामी। संयोजक देवकोटाले स्थानीय तहको ओडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। मध्य प्रदेश सभाको बैठकमा प्रदेश सरकारको मन्त्रालयगत बजेटमाथि दफावार छलफल सुरु भएको छ। प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारको विभिन्न मन्त्रालयका लागि विनियोजित बजेटमाथि दफावार छलफल सुरु भएको हो। मन्त्रालयगत बजेटको छलफल सकिएपछि असार 25 गते आगामी आर्थिक वर्ष 2079-80 को बजेट पारित हुने बताइएको छ। आर्थिक विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको मंगलबारको बैठकमा सैद्धान्तिक छलफल सकिएपछि आजदेखि मन्त्रालयगत बजेटमाथि छलफल सुरु भएको हो। प्रदेश सरकारका अर्थमन्त्री भरत शाहले गत असार 1 गते प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नु भएको थियो।
बाजुराको बुढीगङ्गा नगरपालिकामा बिहिबार हुने स्थानीय तह निर्वाचनको सबै तयारी पूरा भएको छ। निर्वाचन कार्यालय बाजुराका अनुसार कर्मचारी सहित सुरक्षाकर्मी आफ्नो कार्यक्षेत्र रहेको मतदान स्थलमा पुगिसकेका छन्। यसअघि वैशाख 30मा भएको निर्वाचनमा निर्वाचन आयोगले धाँधली भएको भन्दै बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। मतदानका लागि बुढीगङ्गामा 1000 सुरक्षाकर्मी परिचालित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। 10 वटा मतदान स्थल रहेको यस पालिकामा हरेक मतदान स्थलमा 100 जना सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्य थापाले बताउनु भएको छ। 10 वटा मतदान स्थल र 19 वटा मतदान केन्द्र रहेको बुढीगङ्गामा पुनः मतदान गराउन 95 जना कर्मचारी खटिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 10 वटा रहेको यस नगरपालिकाको कुल मतदाता संख्या 12,659 रहेको छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका पर्साको वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 देखि लागू हुने गरी सम्पत्ति करको दर घटाएको छ। हाल कायम भएको सम्पत्ति करको रकम धेरै भएको भनी चौतर्फी रूपमा गुनासो आएपछि महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक 2079 मा सम्पत्ति करको दर घटाएको हो। यसअघि वीरगञ्जका उद्योग व्यवसायीहरूले उद्योगसँग सम्बन्धित कर नलिन महानगरसँग आग्रह गरेका थिए। उद्योगीहरूको सुझाव अनुसार आगामी साउन 1 गतेदेखि लागू हुने गरी महानगरले सम्पत्ति करको दरमा 0.01 देखि 0.5% घटाएको छ। महानगरले हाल 10 लाख रुपैयाँसम्मको सम्पत्ति मूल्याङ्कनमा हुनेको हकमा वार्षिक एकमुष्ट 200 रुपैयाँ लिँदै आएकोमा यसलाई घटाएर 20 लाखसम्म मूल्याङ्कन हुनेको हकमा एकमुष्ट 200 रुपैयाँ निर्धारण गरिएको हो। त्यस्तै सम्पत्ति करको मूल्याङ्कन दर रेटमा 10 लाखदेखि 20 लाखसम्मको मूल्याङ्कनमा 500, 20 लाखदेखि 50 लाखसम्मको मूल्याङ्कनमा 0.05% लाई घटाएर 0.04% निर्धारण गरेको छ। त्यसैगरी 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्मको सम्पत्ति हुनेको हकमा विगतको मूल्याङ्कन दर घटाएर 0.09% कायम गरिएको महानगरको राजस्व शाखाले जनाएको छ। महानगरले ल्याएको आर्थिक विधेयकका आधारमा सम्पत्ति करको प्राविधिक मूल्याङ्कन ओडाले गर्ने र कर भने महानगरको राजस्व शाखामा बुझाउनु पर्ने व्यवस्था रहेको छ। सामान्यतया सम्पत्ति कर घर जग्गा बैंकबाट धरौटी राखेर आर्थिक कारोबार गर्नुपर्ने अथवा छोराछोरी विदेश अध्ययन अनुसन्धानका लागि पठाउनु पर्ने अवस्थामा मूल्याङ्कन गरेर राजस्व बुझाउने प्रचलन रहेको छ। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको जीन सिक्वेन्सिङ मार्फत परीक्षण गर्दा 2 वटा नमुनामा BA.5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित केसको नमुना केन्द्रीय डायग्नोस्टिक प्रयोगशाला र बेलिहिया नाकाबाट प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा विभिन्न भारत र नेपालको सीमानाका तथा प्रयोगशालाबाट आएका 32 वटा नमुनालाई जीन सिक्वेन्सिङ गरिएको थियो, जसमध्ये 2 वटामा BA.5, अर्को 2 मा BA.1 र बाँकी 28 वटामा BA.2 पुष्टि भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 471 पुगेको तथ्याङ्क छ। झापाको अर्जुनधारा 4 दही झोडामा आज बिहान एउटा हात्ती मृत अवस्थामा फेला परेको छ। सुखानी शहीद मार्गदेखि अलि तल दही झोडा खोलाको किनारमा एक किशोर अवस्थाको हात्ती मृत फेला परेको हो। केही दिन यता झापामा हात्ती मृत अवस्थामा भेटिने क्रम बढेको छ। केही समय अघि पनि बुद्ध शान्तिमा एउटा हात्ती मृत अवस्थामा फेला परेको थियो। झापामा एकपछि अर्को हात्तीको मृत्यु के कारणले भयो भन्ने यकिन भने भएको छैन। मृत हात्तीको शनाखत र पोस्टमार्टम पछि पुरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
संहिता कार्यान्वयनमा सरकार जिम्मेवार नभएको संसदीय विशेष समितिको निष्कर्ष, समितिको निर्देशन समेत अवज्ञा गरेको जिकिर। बाजुराको बुढीगङ्गा नगरपालिकामा बिहिबार हुने स्थानीय तह निर्वाचनका लागि सबै तयारी पूरा, 1000 सुरक्षाकर्मी परिचालित। र नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि, बुधबार थप 113 जना कोरोना संक्रमित थपिए। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।